समाजको र देशको ऐना सबैभन्दा राम्रो झल्किने ऐना भनेको मलाई लाग्छ चलचित्र हो। साहित्य कला गीत सङ्गीत र प्रविधिको संयोजनबाट देशलाई चिनाउने यो चलचित्र क्षेत्र फरक फरक मुलुक बिचको यसले कूटनीतिक सम्बन्ध सामाजिक र सांस्कृतिक सम्बन्ध पनि त्यत्तिकै स्थापित गर्छ। यो शक्तिशाली साधन हो जस्तो मलाई लाग्छ। त्यस कारणले अहिले त यसलाई नरम कूटनीति पनि भन्छ, सफ्ट डेप्लोमेसी। आफ्नो देशको संस्कृति भाषा इतिहास ज्ञान विज्ञान र राजनीति चिन्तन र दर्शनलाई पनि भनौँ। यो चलचित्रको माध्यमबाट विश्वभरि फैलाउन सक्ने यो एउटा शक्तिशाली माध्यम हो। अहिले हाम्रै अनुभवमा पनि हिन्दी चलचित्रले दक्षिण एसियाको कतिपय ठाउँहरूमा अरबियन कन्ट्रीहरूमा पनि आफ्नो संस्कृतिलाई तीव्रताका साथ विस्तार गरिरहेको म आफूलाई अनुभूति हुन्छ। अब यो हिन्दी चिनिया र अङ्ग्रेजी फिल्म जस्तै नेपालमा पनि फिल्म निर्माताहरूले त्यसरी नै अहिले ध्यान दिइराख्नु भएको छ र सफल पनि हुनु हुँदै गएको छ जस्तो मलाई लाग्छ। मौलिक संस्कृति इतिहास सम्पदा प्रकृति समाज र प्रकृतिको सम्पदामाथि फिल्म बनाऊ, विश्वमा चिनाऊ हाम्रो नेपाललाई, आकर्षण पैदा गरौँ। पर्यटन मन्त्री भएको हुनाले अलिकति स्वार्थी पनि हो, धेरैभन्दा धेरै पर्यटकहरू नेपालमा लिएर विदेशी करेन्सी पनि कमाऊ, त्यो सम्भव छ। अब अहिले पछिल्लो समयमा त नेपाली निर्देशकहरूबाट निर्मित केही चलचित्रहरू, वृत्तचित्रहरू, छोटो फिल्म पनि भन्छ नि अहिले छोटो चलचित्रहरूबाट अन्तर्राष्ट्रिय स्तरमै उत्साहजनक ढङ्गले हामी पनि प्रस्तुत भइराखेको छौँ जस्तो मलाई लाग्छ। त्यो गर्वको विषय हो।